हजुरहरु पनि आफ्नो घरको लागि इन्टेरियर फर्निचर डेकोरेसन गर्ने सोचमा हुनुहुन्छ, गर्दै हुनुहुन्छ या गर्ने दसैँ कम्पनीको खोजीमा हुनुहुन्छ, यदि हुनुहुन्छ भने मोडुलर होम डेको इन्टेरियर वर्कसपलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ हामीले दिल्ली बजार साइडमा चाहिँ एउटा घरमा फुल इन्टेरियर फर्निचर डेकोरेसन गरेका थियौँ, जसको चाहिँ मैले हजुरहरूलाई फुल इन्फर्मेसन लिएर आएको छु। यो चाहिँ फ्रन्टमा चाहिँ यो चाहिँ लिभिङ रुमको स्पेस रहेको छ, यसमा फुल फ्री स्पेस रहेको छ लिभिङ रुममा चाहिँ, यसमा लग्जुरियस सोफा पार्केटिङ टिभी क्याबिनेट सेट गरेका छौँ। र भिडियो सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, र दैनिक यस्तै नयाँ नयाँ अपडेटहरू पाउनको लागि चाहिँ मेरो होम डेकोर इन्टेरियर वर्कसपको युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लिभिङ रुमको फ्रन्ट स्पेसमा हामीले चाहिँ यतापट्टि साइडमा चाहिँ टिभी क्याबिनेट रेडी गरेका छौँ, वुडन कलर र व्हाइट कलरको कम्बिनेसनमा हजुर हेर्न सक्नुहुनेछ, एकदमै राम्रो डिजाइनमा टिभी क्याबिनेट रेडी भएको छ। र यताभित्र चाहिँ हामीले किचनको स्पेसको लागि यो डेकोरेसन गरेका छौँ, वाल डिभाइडर राखिएको छ, किचन र लिभिङ रुम एउटै ठाउँमा भएको कारणले गर्दाखेरि हामीले वाल पार्टिसन पनि गरेका छौँ। त्यस्तै गरी आठजनाको लागि डिनर गर्नको लागि पनि फुल्ली मार्बलको टप राखेको, सिसोको काठमा चाहिँ एट सिटरको डाइनिङ सेट रेडी भएको छ भने यो चाहिँ टप बेसन राखेका छौँ हामीले, यसले हेर्न सक्नुहुन्छ एकदमै राम्रो डिजाइनमा। प्लस यतापट्टि माइक्रो ओभन र ओभन राख्नको लागि चाहिँ यो स्पेस छोडेका छौँ, साथै यसमा ड्राई फ्रुट्सहरू राख्नको लागि चाहिँ पेन्ट्री युनिट पनि फिट गरिएको छ यसमा, र पेन्ट्री युनिटको सँगै चाहिँ फ्रिज राखेका छौँ, फ्रिज कभरिङको लागि फुल्ली सेटअप गरेर राखिएको छ। त्यसै गरी यो चाहिँ भयो हजुरको फ्रिज स्पेस, र फ्रिजलाई पनि हामीले कभरिङ गरेर राखेका छौँ। त्यस्तै गरी यतापट्टि यो रहेछ यो चाहिँ किचन एरिया, यो चाहिँ हजुरले अब यसमा चाहिँ प्लेटहरू सामानहरू विभिन्न यसमा बास्केटहरू हुन्छ, त्यसमा हजुरले आफ्नो सामान अनुसारको चाहिँ स्टोर गरेर राख्न सक्नुहुनेछ। त्यस्तै गरी यसमा चाहिँ वासिङ मेसिन पनि फिट गरेका छौँ साइडमै भने, यतापट्टि देखिरहनु भएको छ हजुरले यो चाहिँ चार बर्नरको चाहिँ चुलो फिट गरिएको छ, मोडुलर चुला फिट गरेका छन् चार बर्नरमा। त्यस्तै गरी यो चाहिँ कटलरी बास्केट रहेको छ, यसमा हजुरले हेर्न सक्नु कटलरी बास्केट युज गरेका छौँ, र यसको माथिपट्टि टपमा चाहिँ प्लेटहरू चम्चाहरू राख्नको लागि पनि स्पेस छोडिएको छ, यसमा हामीलाई युज गर्न एकदमै कम्फर्टेबल हुन्छ। यसमा चाहिँ प्लेट चम्चाहरू राख्नको लागि चाहिँ यो कटलरी बास्केट पनि युज गरेका छौँ हामीले। फुल्ली टोटल्ली ए ग्रेडमा ए प्लसको मेटेरियलमा चाहिँ यो किचन रेडी भएको छ, प्रोफाइल ह्यान्डल राखेका छौँ, जत्रो ड्रयर छ त्यत्रै नै ह्यान्डल राखेको छ, प्रोफाइल ह्यान्डल राखेर यो किचन रेडी भएको छ भने क्लाइन्ट आफैले मन पराउने डिजाइन गर्नुभएको डिजाइनमा उहाँले आफैले चुज गर्नुभएको कलरमा चाहिँ हामीले किचन रेडी गरेका छौँ। त्यस्तै गरी यो चाहिँ किचनको पार्ट देख्नुभयो हजुर। त्यस्तै गरी यो बाहिर स्पेसमा चाहिँ यो लिभिङ डाइनिङ हल भयो, किचन र डाइनिङ एकै ठाउँमा सेटअप गरिएको छ, र किचन र डाइनिङ हल भयो यो। त्यसै गरी हामीले अब देख्न सक्नेछौँ यो चाहिँ लिभिङ रुमको स्पेस र बेडरुमको स्पेस पनि हजुरलाई म देखाउँदैछु, हजुरले फुल भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि चाहिँ कस्तो लाग्यो यो किचन चाहिँ यसको फिडब्याक दिनु पनि नभुल्नुहोला। त्यसै गरी यो भयो हाम्रो लिभिङ रुम स्पेस, र यो चाहिँ भर्याङको डिजाइन गरिएको छ एकदम राम्रो डिजाइनमा, लाइटिङहरू देखेर पार्केटिङ फल्सिली टोटल्ली सेटअप गरेका छौँ हामीले चाहिँ। त्यसै गरी हजुरहरू पनि आफ्नो घरको डिजाइन अनुसार आफ्नो घरको मेजरमेन्ट गराएर आफूले भने जस्तो मोडुलर फर्निचर डेकोरेसन गर्ने सोच्नुहुन्छ आफ्नो बजेट अनुसारको चाहिँ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र माथिल्लो फ्लोरमा देख्न सक्नुहुन्छ यसमा फ्री स्पेस रहेको छ, बिच पार्टिसनमा चाहिँ गेस्टहरू आउँदाखेरि एकदम बस्नको लागि कम्फर्टेबल एकदम इनफ स्पेस हुन्छ, हामी यहाँ बसेर मजाले रेस्ट गरेर गफ गर्न एकदमै कम्फर्टेबल फ्री स्पेस छोडिएको छ यो बिचको पार्टिसनमा, बिचको रुममा चाहिँ। त्यसै गरी यो चाहिँ बिचको स्पेस, त्यसै गरी अब हजुरलाई देखाउँछु एउटा मास्टर बेडरुम सेट है, यो चाहिँ मास्टर बेडरुम सेट रहेको स्पेस रहेको छ, हामीले क्विन साइजमा चाहिँ यो मास्टर वाल सेट बेड रेडी गरेका छौँ, हजुरले हेर्न सक्नुहुन्छ एकदमै सिम्पल स्ट्यान्डर्ड अनि एकदमै राम्रो प्रिटी लुक मा चाहिँ यो बेडरुम सेट डेकोरेसन भएको छ। यतापट्टि साइडमा टिभी क्याबिनेट प्लस ड्रेसिङ टेबल पनि एकदम युनिक एन्ड राम्रो डिजाइनमा चाहिँ यो ड्रेसिङ टेबल पनि हामीले सेटअप गराएका छौँ। त्यसै गरी यो चाहिँ हामीले स्लाइडिङ डोर राखेको छ, भित्र चाहिँ हामीले स्टोरेजको लागि क्याबिनेटहरू बनाएका छौँ, यो चाहिँ स्टोर रुम भयो, हामीले यसमा चाहिँ क्लोथेसहरू ब्याग्सहरू जेसुकै आइटम पनि यसमा स्टोर गरेर राख्न सक्छौँ। यो त स्टोरेजको लागि चाहिँ हामीले यो स्पेस डेकोरेसन गरेका छौँ, हजुरले हेर्न सक्नुहुन्छ एकदमै राम्रो कलर कम्बिनेसनमा चाहिँ रेडी भएको छ। सो हजुरहरूले आफ्नो डिजाइन अनुसारको आफूलाई मनपर्ने कलरमा को बेडरुम सेटहरू रुमको स्पेसलाई मेजरमेन्ट गराएर यसमा पार्केटिङ फ्लोर म्याट रगहरू देखेर टोटल्ली म्याट्रेसदेखि टोटल्ली सेटअप गराएका छौँ हामीले। सो हजुरले सबै सामानहरू एकै ठाउँमा पाउनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो ट्विन्स बेबी गर्लको लागि यो बेडरुम सेट डेकोरेसन गरेका थियौँ, जसमा चाहिँ 4x6 फिटको दुईवटा बेड प्लस एउटा वार्डरोब ड्रेसिङ टेबल सुधा एट्याच गरेको वार्डरोब पनि रेडी भएको छ। यो चाहिँ बेबी बेडरुम सेट भयो, यो ट्विन्स बेबी गर्लहरूको लागि चाहिँ यो बेडरुम सेट डेकोरेसन भएको छ।
सो यो चाहिँ हजुरले अरू अरू डिजाइनमा आफ्नो मनपर्ने डिजाइनमा आफ्नो आवश्यकता अनुसारको साइजमा र आफूलाई मनपर्ने कलरहरू चुज गरेर अरू अरू डिजाइनमा पनि रुमको मेजरमेन्ट गराएर बेडरुम चाहिँ डेकोरेसन गर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो फाइनल लुक्स रहेको छ। कस्तो लाग्यो हजुरले फिडब्याक दिनलाई कमेन्ट गर्नुहोला। र यस्तै आफ्नो घरलाई फुल इन्टेरियर डेकोरेसन गर्ने सोचमा हुनुहुन्छ भने आफ्नो घरको साइड भिजिट गराएर मोडल होम डेकोरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। घर बनाउनुभन्दा अगाडि चाहिँ इन्टेरियर कम्पनीहरूलाई अथवा आर्किटेक्चर्सहरूलाई चाहिँ भिजिट गराउनु भयो भने कता के सामानहरू राख्ने, कस्तो डेकोरेसन गर्ने, सबै पार्टिसनदेखिबाट इलेक्ट्रिक पोइन्टदेखिबाट हरेक कुराको चाहिँ हामीले चाहिँ सजेस्ट गराउने हुनेछौँ। त्यही अनुसारको पछि फर्निचर सेटअप गराउन एकदमै सजिलो हुनेछ। सो म नेक्स्ट भिडियोमा चाहिँ फुल एउटा मोडुलर किचनको र बेडरुम सेटको पनि टोटल्ली अपडेट लिएर आउँछु। र यो भिडियो कस्तो लाग्यो फिडब्याक दिन कमेन्ट गर्नुहोला। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र डेली मैले यस्तो नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ फर्निचरको इन्फर्मेसनहरू लिन आउनेछु। त्यसको लागि चाहिँ हजुरले मोडुलर होम डेकोर युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। थ्याङ्क यू, हेभ अ गुड डे। Bye-bye.